Hello everyone, welcome back to my YouTube channel. It's me Romili Mood र आज चाहिँ हामी के पो रेडी भइसकेर सृष्टि पनि छ पछाडि सृष्टि आयो भन हाई हाम्रो त्यहाँ सामानहरु हेर्न सक्नुहुन्छ आज चाहिँ हामी चासोकतङमा मेलामा जाँदैछौँ र हामी चाहिँ स्टल खोल्नु लागेको छौँ र एकदम धेरै हिजोदेखि हामीले मेहनत गरेको सुतिनौं पनि र यताबाट उता माइती देवी सेतु खोला हुँदै यताबाट सिधै लानु न त तैले त बाटै बिर्सिनुहुन्छ देखाछु भन्छ त अनि हैन एसर पार्टी प्यालेस थाहा छैन तपाईलाई यसो पार्टी खोज्दा निक्लिने बाटो कुन चाहिँ हो ए यही हो त यही सो अब हामी चाहिँ जाँदैछौँ सो आज हामी एकदम रमाइलो र यो मैले मेखली लाएको चाहिँ तेह्रथुमे ढाका पसलको फुपू सो गाइज यो मेखली जामा र अर्नामेन्ट्सहरू चाहिँ तेह्रथुमे ढाका पसलबाट हो यो पसल चाहिँ ललितपुर नक्कीपोर्ट मिलन चोकमा छ हजुरहरूलाई मन पर्यो भने हजुरहरू यो पसलमा भिजिट गर्न सक्नुहुनेछ र यो भिडियो चाहिँ अन्तिमसम्म हेरिदिनु होला किनभने लास्टमा चाहिँ मैले यो तेह्रथुमे ढाका पसलको टिकटक आइडी राखिदिएको छु र हजुरहरू त्यहाँ गएर मेसेज अथवा फलो पनि गर्न सक्नुहुनेछ ओके सो अरे के ओइ मेरो मुखमा पनि सो मात्र आउँछ हौ त सो ओके हजुर सिधै सिधै हाम्रो सामानहरू चाहिँ यहाँ छ है लट्स अफ सामान अनि कस्तो यो लाइटिङै आउँदैन रहेछ हामीले त त्यस्तोहरू पनि लेखेको थिएन नि त है ला त्योमा क्या प्लान सबै चौपट भयो होइन अलिक भरे सो अब हामी चाहिँ आइसक्यौँ एसआर पार्टी प्यालेसमा र यहाँ चाहिँ अरूहरू पनि स्टल छ यो चाहिँ हाम्रो स्टल हो हाम्रो चाहिँ एकदम बिजी हुन्छ राम्री भएर के साह्रो है नदेखेको जस्तै गरेर जाँदै हुन्छ अनि हाम्रो चाहिँ यो तङ्बाहरू हो यहाँ चाहिँ आलुदम बनाहरू छ अचार होइन अनि यो चाहिँ हाम्रो ट्रे हो अनि यो चुला यो चाड तङ्बा एकदम बिजी हुनुहुन्छ तर यो चाहिँ हाम्रो सारग्याङमा अनि यहाँ हाम्रो टेबल ल्याइदिँदै हुन्छ यो चाहिँ हाम्रो के पो बसेर मान्छेहरू आउने कस्टमरहरू आएर हामीले यहाँनिर बसाएर सर्भ गर्नेछौँ र अरूहरू पनि छ यहाँ चाहिँ अरूहरू पनि स्टलहरू खोलेका छन् तर हामी कि यहाँ पर पनि छ एकदमै बाजा गाजा बजाएर भ्यू एकदमै राम्रो छ थ्याङ्क यू धन्यवाद सक्नुहुन्छ स्टलहरू धेरै खानपिन स्टलभित्र फुड स्टल सक्नुहुन्छ उठे चाहिँ होइन ड्रेस तर मेरो ड्रेस मजाले देखेको छैन यहाँ अनि अझै आउनु नै बाँकी छ होइन दिदीहरू आउनु भएको छैन हाम्रो चाहिँ यहाँबाट बित्तिकै यतापट्टि राइटमै छ तपाईँहरू आउनु सक्नुहुन्छ प्लिज सुशी चाहिँ त्यहाँ काम गर्दैछ अब म पनि हल्का काम सघाउनु पर्ने हुन्छ लास्टमा चाहिँ सृष्टि यो सामान दिउँ न म यो ड्रेसको लागि हुन्छ यो जामा चाहिँ मैले जुन मेखली जामा चाहिँ लगाएको छु यो चाहिँ तेह्रथुमे ढाका पसलबाट लगाएको हो ल यो नथिया चाहिँ खासमा नलाउनु पर्ने अरे हाम्रो तर मलाई हेर्नु सक्नुहुन्छ एकदमै चाहिएको हाम्रो रोटी सेलरोटी अचारसँग खानुको लागि अनि हाम्रो यो ससेस हो यो अचार सेयर काका हामी काका पनि आइसक्नु भएको छ ल यहाँ चाहिँ हाम्रो अचार बन्नु लागेको छ अनि यो चाहिँ हाम्रो काँक्रा पिस काटेको अनि हामी चाहिँ यसमा सर्भ गर्छौँ कस्टमरहरूले एकदम रमाइलो माहौल छ चासोकतङमा यहाँ चाहिँ हाम्रो गहना तिनवटा तल रक्सीहरू अझै पनि छ होला रक्सी त फेरि रोटीहरू आउँदैछौँ अब चाहिँ म धेरै काम गर्नेछु भइरहेछ मेरोपट्टि अब चाहिँ म एकछिनमा फेरि भेट्ने सो हाम्रो चाहिँ हाम्रो चाहिँ काम धम्मा धम छ ला फेरि मेरै प्रिया दिदी
के पिस्नु भएको रे या दिदी सारिका दिदी के गर्नुभएको राम्री न राम्री भएर अच्छा यहाँ आन्टीले चाहिँ यहाँनिर Happy Christmas Day. थ्याङ्क यू सेम टु यू सबैजना Happy Christmas on you. के बनाएको तिमीले चाहिँ यहाँ कुन यहाँ के बनाउनु लागेको तेल तताको हाई भन्नु न राम्री न राम्री उयो उठ्नु न जानु भन्नु अरे कि अबि ड्रेस हेर्नु सक्नुहुन्छ एकदमै कस्टमरलाई यहाँनिर के गरिदिनु नमस्ते सेवारो लोकेशको छोरी विश्वराजको छोरी मेरो भदैनी मेरो नाति मेरो बहिनी मेरो दिदी यहाँ चाहिँ हाम्रो यो अचार बनाउँदै हुन्छ सारिका दिदीले एकदम मिठो बनाउनुहुन्छ अरे बोलाउँदा हुन्छ अचार बनाउने बेलामा यहाँ चाहिँ हाम्रो ससेसहरू अघि पनि देखाइसकेँ र बाहिर चाहिँ यो प्यापा बजेको बसेको छु अन्त सबै बिग्रेर अब हामी यो पानी के को लागि तताउनु भएको यो तताइदिनु न सृष्टि ग्यास कसरी खोल्यौ म यहाँ अन्डा भुट्छु दिदी ग्यास खोलिदिनु न ल खोलिदिनु यतिमा आयो यो ससेसमा त नभुट होला फुपू यो ससेसको तेलमा उयो अन्डा भुट्दा हुन्छ नि है हुन्छ अन्डा भुट्दैछु बेसर कहाँ छ ला घोप्टिएछ नि सृष्टि बेसर त घोप्टेको अवस्था अलिकति यहाँ म यसलाई भुट्न आँटेको अब मजाले मेरो काम चाहिँ यो अन्डालाई भुट्ने ला हौ थिएँ सबै म 5 मिनटको लागि यहाँनिर अन्डा नुन पनि हाल्नु पर्यो सृष्टि तिमीले बेसार हातले नै उगायौ यस्तो टाइपको भयो गाइस लागेको हाम्रो सेलिब्रिटीसँग सेल्फी कस्टमरहरू हाम्रो फर्स्ट कस्टमरहरू होइन कि अघि पनि आउनुभएको थियो कस्टमरहरू एकदम धेरै फुपू हाम्रो यहाँनिर काट्नुभन्दा पनि सबै काटेर यहाँ राख्दैन के बनाउनु आँट्नुभएको यहाँ आलुदम म अन्डा चाहिँ त्यहाँनिर फ्राई भयो अलरेडी भइसकेको छ यहाँ हाम्रो क्यालकुलेट गर्ने म्याम सुनको हरायो है मेरो शिरबन्दी हराएर तनाव छ यार हाम्रो चाहिँ एकदम खतरा हुँदैछ है सृष्टि सारिका दिदीले आलुदम पनि एकदम मिठो बनाउनु पाउँछ ऊ पनि एकदम फास्टमा हुनुहुन्छ एकदम राम्ररी देखिरहेको मक्ख पर्दै के काट्दिनु अरे सारिका दिदी धनिया कहाँ छ धनिया कहाँ छ धनिया कहाँ छ यार सारिका दिदी देख्नु नि मैले त धनिया देखेको छु मदन धनिया पनि धनिया नै छैन
सिसी रक्सीको आयो सृष्टि तिमी मजाले बस एकदम तातो तातो एकदम मिठो बनाउनु भएको छ सारिका दिदीले नानी मार्दै त्यो होइन एकछिन फिलिङ अलिकति रोमी आउनु चाख्छ तिमी लामो त नुन त रिया दिदी तपाईँले नुन यहीँ हालिदिनु यहीँ अलिकति हालिदिनु यहीँ हालिदिनु यही रक्तीको साइडको ला भयो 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 वेयर स्पोन एउटा देऊ न चाख्ने चाख सृष्टि ओ यो चाहिँ के गरेको नि यस्तो बिजोक नुन चाहिँ अलिकति लागेको रहेन सर फुपू यता बोलाउँदै हुनुहुन्छ हाम्रो चाहिँ सबैजना बिजी भएर ला मेरो फोन झाडी पठायो कस्तो राम्रो आएको है एकदम राम्ररी आइराख्नु भएको छ के भन्नु चाहनुहुन्छ कस्तो भइरहेको छ मजा आइरहेको छ एकदमै मजा आइरहेको छ एकदमै बिजी अस्तिदेखि सुत्नु पनि पाएको छैन त्यही नि यो एक्सपिरियन्स एकदमै राम्रो छ ब्युटिफुल एक्सपिरियन्स सृष्टि के भन्न चाहन्छौ कस्तो भइरहेको छ नथिङ भरै भन्ने लास्टमा ल रिया दिदी कम हियर यहाँ आउनु त यहाँ आउनु न यहाँ आउनु न रिया दिदी ए फुपू फुपू पनि बिजी सुमना फुपू पनि बिजी कसरी बनाउने हेर्नु होला भन न यहाँ आलुदम बनाउने रेसिपी होइन एकचोटि मजाले रेसिपी यहाँ कस्तो पाकिसकेको देखाऊ यो चाहिँ आफ्टरको है ल एकछिन यो चाहिँ आफ्टरको हो अनि बिफोर चाहिँ ऊ यहाँ बनाउँछ यो चाहिँ बिफोर हो हाम्रो फुपूले हो एकदमै रिया दिदी पनि बिजी हुनुहुन्छ सबै बिजी रोमी यहाँ त सबै बिजी आज त अब के गर्ने भन्ने साइडहरू अहिले तिमीलाई यसो यहाँ समाउनु गर्नु चाहिँ लाउँछु म अहिले होइन पर्दैन अहिले सघाइदिएको भरेको सट्टा अहिले सघाइदिन्छु भन्दैछु रोमी टमाटर 2 अब यहाँको अर्को भ्यूहरू ल यहाँ चाहिँ अरू स्टलकोहरूले पनि खाना बनाउँदै हुनुहुन्छ अनि यहाँ चाहिँ हाम्रो धारा हो अनि यो चाहिँ फोहोर मैला फ्याँक्ने ठाउँ सबै देखाइदिँदैछ रियादिलाई देखाइदिएको सोना फुक्छ हेर न केही गरेको छुइनँ मलाई त अल्छी लाग्यो मेरो शिरबन्दी नै हरायो सुनको शिरबन्दी हराएको सूचना फुपू सुमना फुपू यहाँ आउनु त यहाँ आउनु न तपाईँलाई कस्तो फिल भइरहेको छ तपाईँले स्टल खोल्नु भएको होइन किन लजाउनु भएको भन्नु न पहिला यो चाहिँ सबैले खोलेको किनभने अब तिमीहरूलाई आफ्नो कल्चरबारे धेरै कुरा थाहा होस् होइन अब चासोक तङ्नामा तिमीलाई थाहा थिएन नि थाहा थियो त थाहा थिएन नि त तिमीहरूलाई पनि थाहा होस् होइन आफ्नो कल्चरबारे हरेक कुराहरू अब यहाँ भइरहेको अनि अहिले चाहिँ तपाईँलाई कस्तो फिल भइरहेछ स्टल खोले जस्तो जोतमा खोले जस्तो लागिरहेछ कि प्राउड भइरहेछ फल मिठो हुन्छ है हामीले कति दुःख गरेको थियो नि अनि खुसी लागिरहेछ धेरैसँग चिन्जान भइरहेछ भेटघाट भइरहेछ ओके मलाई पनि खुसी हो केले गरौँ यो चाहिँ हाम्रो अचार एकदम पिरोवाला अचार खुल्लै भएछ सरी अलिअलि लापरवाही भएकोमा यो शिरबन्दी लगाएपछि कस्तो यहाँ चिलायो मलाई कि फाउन्डेसनले हो सो अब हामी सर्भ गर्छौँ
एकैछिन मेरो त चिलाइरहेछ यस्तोमा सेवा रोल सेवा रोल कस्तो लागिरहेको लाग्यो तपाईँले चिन्नु भगवान्लाई मेरो अनुहार त कतिचोटि देखो गाइस म चाहिँ नुन जिरा पिस्दैछु मजाले सानो करे त भेटिनँ है मैले साँच्चै गाइज अहिले हाम्रो प्रोग्रामको बिचमा चाहिँ यहाँ हाम्रो स्टलमा चाहिँ बस्ने ठाउँ पनि नपुगेर यहाँ गेस्टहरू उभिराख्नु भएको छ यसको लागि हामी क्षमा प्रार्थी छौँ होइन यहाँ हामी चाहिँ एकदमै सर्भ गर्नलाई रेडी भएर है सर्ग्याङमा भन्छ यो चाहिँ हाम्रो सर्ग्याङमा एभ्रिथिङ है लिम्बूको कल्चरमा पाइने हाम्रो तुम्बा पनि है यो चाहिँ तातो पानी चाप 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 भिड मलाई बनाउनु गयो अब मनी कमेडी विनर पनि आउनु भइसकेको छ हाम्रो स्टलमा हेर्न सक्नुहुन्छ हाम्रो फुपूको एकदम मिल्ने साथी हुनुहुन्छ सुमना फुपू कस्तो यार सुमना फुपूलाई भरत मणिको त्यो उयोवाला गरिदिनु भनेको सुमना फुपूले कहाँ जानुभयो भरत मणि कसरी जानु मन चाहिँ भनिसकेको थियो त कमेडी के ओके हाम्रो स्टलमा चाहिँ भरत मणि कमेडी च्याम्पियनको विनर पनि आइसक्नु भएको छ हेर्न सक्नुहुन्छ पर मार्क्स लगाइराख्नु भएको छ हाम्रो सुमना फुपूको एकदम मिल्ने साथी र अब चाहिँ म एकदम बिजी छैन भरत नि आइज यो चाहिँ मेरो रोमी छोरीको भ्लग हो होइन अनि उसले चाहिँ एकदमै रिक्वेस्ट गर्यो अन्त मैले के भन्ने क्या तँलाई भनी पठाएँ त पक्रामा उसलाई नै बोलाउँछु ल उसले अप्ठ्यारो मान्यो त ल किन म त भन्छु नि त नि नमस्कार स्वागत छ मेरो भ्लगमा म रोमी लिम्बू थ्याङ्क यू ओके तपाईँलाई हाम्रो लिम्बूको मानचाड चासोकटङमा आउँदा कस्तो फिल भइरहेछ एकदम रमाइलो भइरहेछ अनि हाम्रो लिम्बू समुदायको डिसहरूमध्येमा तपाईँको फेभरेट चाहिँ कुन हो सुकुटी ओपर मिठो लाग्छ टङमा तपाईँ मात्रै हो त पश्चिमबाट आउनुभएको ए उहाँ पनि हुनुहुन्छ म उहाँलाई पनि सोध्छु एकैछिन है भनिदिनु न बुबु मेरो मदनीको भ्लग छ होइन अनि अब उसलाई पनि यसो सपोर्ट गर्नु पऱ्यो विश्व राजनीतिमा पनि मेरो अनलाइन टिभीको भनाइ नि छोरी आफ्नो उसको भ्लग छ अनि यसको मोनिटाइज भइसकेको छ अनि तपाईँले यसो यो हाम्रो अशोक कङ्गनको बारेमा कस्तो लाग्यो के लाग्यो यसो 2-4 शब्द सोध्छ भनिदिनु होला है
तपाईँलाई चाहिँ हाम्रो लिम्बूको महान चाड चासोक्ताङमा आउँदा कस्तो फिल भइरहेको छ? मलाई एकदम रमाइलो लाग्यो। टिभीमा मात्र देखेको, अब नजिकबाट हेर्न पाएँ। अनि डिस चाहिँ तपाईँलाई कुन फेभरेट लाग्यो तपाईँको? सबै मन परेको खाइरहेको हो, सबै राम्रो छ। यहाँ हजुरलाई? सबै रमाइलो। म त ताप्लेजुङवासी नै हो है, मलाई त थाहा छँदैछ होइन। अब चासोक्ताङको बारेमा लिम्बू गाउँमै हुर्केको मान्छेलाई थाहा। हाम्रो फेभरेट चाहिँ यो याङमेन र सुकुटी तोङ्बा राम्रो। थ्याङ्क यू। हजुरहरूलाई कस्तो फिल भइरहेछ? राम्रो लाग्यो। म पनि लिम्बू कल्चरमै हुर्केको मान्छे हो। आफ्नो ठाउँको त्यसै पनि राम्रो लागिहाल्छ। त्यसै नै राम्रो लाग्यो। थ्याङ्क यू। तपाईँलाई पुरा बेस्ट छ। एकदम मनपर्छ। हजुरलाई? थ्याङ्क यू। थ्याङ्क यू। बुबु बुबु यहाँ चाहिँ हाम्रो धम्माधम खानपिनको व्यवस्था हो। यहाँ हाम्रो काका विश्व काका। मेरो भ्लग नै कस्तो आधी आधी भयो। के भन्नु चाहनुहुन्छ? तपाईँ आउँदिनँ भन्दै हुनुहुन्थ्यो, आउनुभयो त? यहाँ के अरे याङमेन खाना आएको तर खाना नमिल्ने भयो। किन? हँ? खानु न त तताइदिन्छु म। होइन खाना नमिल्ने ए हो र? खानु भनेको छ कि याङमेन सुकुटी नखानु भनेको छ। कति रमाइलो छ। खाना चाहिँ अब एकछिन जाने खानु सबैजना। हो र? यो सबै उठाएर ल काका हुन्छ। अब चाहिँ यहाँनिर धुमधाम सबै खानपिनहरू सकिँदै गएको छ है सारिका दिदी। सबै ला तपाईँको उयोमा घामको रिफ्लेक्सन आयो या यता यताको सिटलाई होला सबैजनाले। अब चाहिँ हामी च्याब्रुङ नाच्नु जानु लागि त्यतै हो। मासु अहिले सोध्नुपर्छ दिदीलाई। त्यो सामानहरू पनि सकिँदै जाँदैछ। यहाँ आलुदम त जस्तोको त्यस्तै, अन्डा पनि जस्तोको त्यस्तै। गल्नुभयो रिया दिदी? को चाहिँ गलिँदैन यति धेरै काम गर्दा? हाई भन्नु न सबैजनाले। हाई भन्नु न। के हो बच्चा जस्तो हाई भन्नु सिकायो अरे के? दर्शन काका हाई भन्नु न। कस्तो भइरहेछ तपाईँलाई? रमाइलो होइन क्या, अर्कै पाराले भन्नु भन्नु। सबैजना आउँदै हुनुहुन्छ, आउँदै जाँदै। यो मेरो भ्लग चाहिँ अलिक बिचमा अलिक उयो हुनसक्छ, सरी ल, किनभने धेरै बिजी भएर यति धेरै काम गरेपछि बिजीको हुँदैन। मेरो फोनमा कस्तो ब्लर भइजान्छ आफसे। हेर्नु सक्नुहुन्छ। अब चाहिँ हामी हाम्रो च्याब्रुङ हेर्नु जानु लाँदैछौँ। एक झमक नाचेर पनि आउनु छु। हजुर ल अब हामी नाच्ने नआए पनि नाच्नेछौँ। यहाँ बाहिरको भ्यूहरू पनि देखाइदिनेछु तपाईँहरूलाई। यहाँ हेर्नु सक्नुहुन्छ च्याब्रुङ खतरा नाचिँदैछ। हामीलाई त नाच्नु पनि आउँदैन है सर। के आउँछ तपाईँलाई? प्रोग्राम त पनि देखाउनु पर्ने थियो। रिया दिदी त कहाँ जानु? रिया दिदी जानु नाच्नु। हाम्रो रिया दिदी पनि जानु भइसकेको छ। रिया दिदी
अझैसम्म पनि हाम्रो स्टलमा मान्छे भिड छ खानपिनहरू सकेको अवस्था सबैजना गलेर फुपू सेल्फी हान्ने गरेको अवस्था फुपू सुवर्ण फुपू सेल्फी हान्दै गरेको सबजना बिजी हुनुहुन्छ आफ्नो धुनमा हाम्रो पद्म काका यहाँ हुन्छ पद्म काका ओके तपाईँलाई कस्तो फिल भइरहेछ अहिले आएर चासोकतङ्गमा बेलुका बेलुका मात्रै आउनुभयो त नि अघि आधी घन्टा भइसक्यो आएको कोसँग आउनुभएको म एक्लै आएको यहाँ आएपछि सबै हाम्रो आफ्नो आफ्नो आफन्त साथी लगाए सबै परिवारहरू तपाईँलाई च्याब्रुङ नाच्नु आउँछ अलिअलि आउँछ किनभने म लिम्बूको भान्जा हो त्यसले गर्दाखेरि मलाई लिम्बूको कल्चरहरू सबै धेरै थाहा छ अनि रमाइलो भइरहेछ एक्लै आएर हाम्रो काकाहरू पनि आउनुभएको थियो त काका र मसँगै धान नाचेर ए नाच्नु भयो नाचेर चाहिँ अहिले म यता अनि छोरीहरूको यो किचनतिर के अरे के हुन्छ यसलाई स्टल स्टल स्टलतिर आएको के खाने कुरा छ जे खानु मन पर्छ तपाईँको फेभरेट सिकुटी छ याङले छ हुन्छ कि ससुल्क बिसुल्क हुन्छ कि ससुल्क मलाई आज यो मेरो स्टल त होइन फेरि सोध्नु पर्यो फुपूलाई नै थ्याङ्क यू थ्याङ्क यू पदक काका रोमी लिम्बूको भ्लग भलक हौ दर्शक श्रोतालाई नमस्कार थ्याङ्क यू पदम काका छस् ला मेरो त यस्तै हात छ है सो अब चाहिँ यहाँनिर पालम हान्दै हुनुहुन्छ पालम सो सबैजना रात पनि परेको परेछ सबैजना कस्टमरहरू आएकै हुनुहुन्छ र हामी एकदमै बिजी छौँ त्यही भएर मैले भ्लग बनाउनु पाएको छुइनँ एन्ड सृष्टि किन हाल्नु अत्तालिँदै किनभने उपर अत्तालिरहेको छु म सक्नुहुन्छ पालम भन्दै हुनुहुन्छ त्यहाँ चाहिँ अब हामी एकछिनतिर सबै काम भ्याएर हामी च्याब्रुङ नाच्नु जानेछौँ सो अब चाहिँ हाम्रो ब्लग एन्ड हुनु गइरहेको छ अनि यो गाइज हाम्रो चाहिँ यो प्रोग्राम सिद्धियो र अब हामी चाहिँ जान लागेको छौँ र मेरो फोनमा ब्याट्री पनि एकदमै लो छ त्यही भएर मैले धेरै नै क्याप्चर गर्न सकिनँ होला अथवा कुनै कुरामा अथवा केही कुरामा गल्ती भयो भने माफ पाऊँ अनि यो भिडियोलाई पनि पहिलाको त्यसरी नै माया गरिदिनु होला यहाँ चाहिँ हाम्रो प्याकिङहरू हुँदैछ सबै मान्छेहरू गइसकेछ यहाँ चाहिँ हाम्रो प्याकिङहरू हुँदैछ आदि सामानहरू लगिसक्यो यहाँ क्यालकुलेट हुँदैछ अब हामी चाहिँ जाँदैछौँ सो गाइज अब चाहिँ म एकैचोटि घर पुगेपछि मात्रै भेट्नेछु सो बाई सी यू सामानहरू चाहिँ यति छ अब हामी चाहिँ यो गाडीमा जान आएको छौँ हामी अड्छौँ अड्दिनौँ है चासोकतङमा पनि मनाइयो एकदम डरौसँगले गरियो पनि है पैसा पनि टन्न कमायो भन्नु अगाडि नै प्रफिट र लस क्यालकुलेट गरेर सो एकदम राम्रो छ भ्यू अनि यो चाहिँ हाम्रो गाडी हो हामी यो गाडीमा जान लागेको छौँ सो गाइज यो चाहिँ सेकेन्ड डे हो र हिजो चाहिँ थियो चासोकतङ नाम हाम्रो लिम्बूको एकदम महान चाड सो हिजो चाहिँ बेलुका म त्यस्तै 12 साढे 12तिर मात्रै घर आइपुगेँ त्यही भएर मैले भ्लग एन्ड गर्नु पाइनँ अनि गएको पनि अलिकति मात्रै भएछ भिडियो नै रेकर्डै भएको रहेनछ लास्टमा चाहिँ एन्ड आइएम रियली सरी फर द्याट किनभने हामी एकदम गलेको थियौँ किनभने बिहानदेखि खटेकै स्टल खोलेको थियौँ नि त त्यही भएर बिहानदेखि खटेको गरेर एकदम गलेको थियौँ त्यही भएर मैले भ्लग पनि बिचको अलिक धेरै हल्लाएँ होला अथवा फोन धेरै हल्लायो होला बिकज आइएम रियली सरी फर द्याट लो क्वालिटीको अथवा केही गडबडी भयो भने एकदमै मनबाटै सरी भन्न चाहन्छु र कति कुराहरू चाहिँ मैले क्याप्चर पनि गर्नु पाइनँ होला लाइक बाहिरको त्यो च्याब्रुङ नाचेको अलिकति मात्रै क्याप्चर गर्नु पाएँ होला त्यो स्टेजहरूको पनि मैले त स्टेजहरू पनि मजाले हेर्नु पनि पाइनँ बिकज अब दोकानमा चाहिँ मान्छे आएकै गर्दै हुनुहुन्थ्यो त्यही भएर हामी कोही पनि भ्याएनौँ म मात्रै होइन कोही पनि भ्याउनु भएन सो त्यही भएर आइएम रियली सरी फर द्याट होप यु गाइज रियली इन्जोय माई भ्लग अनि धेरै दिनपछि मैले यो भ्लग बनाएकोमा आइएम रियली सरी किनभने म धेरै एक्टिभ भएको छुइनँ युट्युबमा त्यसको लागि एकदम र अन्तिममा फेरि पनि म 13 थुमे ढाका पसललाई चाहिँ एकदमै मनबाटै धन्यवाद भन्न चाहन्छु यसको लोकेसन चाहिँ ललितपुर कुन ठाउँको सरी ललितपुर मिलन चोक मा छ हैन मलाई अर्को ठाउँ नाम भएन ठ्याक्क मेरो दिमागमा आएन यदि तपाईलाई
त्यो पसलबाट केही चिज अर्डर गर्नु छ भने मलाई पनि कन्ट्याक्ट गर्दा हुन्छ म फुपूलाई कन्ट्याक्ट गरिदिनेछु र यहाँ चाहिँ म तल चाहिँ फुपूको टिकटक आइडी राखिदिनेछु यहाँ सो हजुरहरू हेरेर फलो गर्नुहोस् होला अनि तपाईँहरूलाई ड्रेसहरू मन पऱ्यो भने तपाईँहरू अर्डर पनि गर्न सक्नुहुन्छ अहिले चाहिँ सेल चलिरहेछ 50% अफ सो हजुरहरू गएर लिन पनि सक्नुहुन्छ र यो अन्तिम जाने बेलामा पनि तेह्रथुमे ढाका पसल र निरु फुपूलाई चाहिँ एकदमै धेरै धेरै मनबाटै धन्यवाद किनभने जुन मेखली जामा चाहिँ मैले लगाइरहेको थिएँ रेडमा अनि अर्नामेन्ट्स पनि लगाएको थिएँ त्यो चाहिँ सबै निरु फुपूले नै मलाई दिनुभएको हो सो आइ एम रियली थ्याङ्कफुल निरु फुपूलाई धेरै धेरै धन्यवाद र तेह्रथुमे ढाका पसललाई चाहिँ धेरै माया धेरै सपोर्ट गरिदिनु होला थ्याङ्क यू भेरी मच होप यु गाइज रियली इन्जोय दिस बाई सी यु नेक्स्ट टाइम सी यु इन नेक्स्ट ब्लग स्टे पर्खिराख्नु होला गाइज बाई